This is Ld6 Smartwatch. यो वाच पनि भर्खर आएको हामीसँग अहिले बाहिरबाट हेर्दा यस्तो देख्छ Ld6 Smartwatch Series 6 लेखेको छ साइडमा भित्र हेर्नुमा नाउ अब यसको स्ट्र्याप लगाउन है खोलौँ पहिला यस्तो छ फुल ब्ल्याकमा बिहान चाहिँ यसको साइडबाट लगाउनु पर्ने हुन्छ यसरी स्लाइड गर्दाखेरि मजाले राम्रोसँग लाग्छ साइडमा लागिसकेको छ साइडको यो पनि त्यसरी लाउने यो वाच चाहिँ CPU MTK250 मा बनेको छ र यसको स्क्रिन साइज चाहिँ 1.454 इन्च र यसको IPS चाहिँ 240x240 हो एपियरेन्स मेटेरियल हेर्ने हो भने यसको जिंक एलोयले बनेको छ यो र यसको G सेन्सर HS6820 छ यसमा वाटरप्रुफ लेभल यसको IP67 वाटरप्रुफ लेभल हो र यसको सिस्टम यसले सपोर्ट गर्ने सिस्टम भनेको चाहिँ Android 4.4 र iOS 8.4 एबोभ त्यहाँ तलको माथि सपोर्ट गर्दैन यसले त्यो भन्दा माथि के हुनु पर्ने र ब्लुटुथ चाहिँ यसको ब्लुटुथ 4.0 मा सपोर्ट गर्छ यसले ब्याट्री क्यापेसिटी यसको हेर्नुहुन्छ 195 mAh एक दिनदेखि दुई दिन मजाले टिक्छ यो वाच नाउ अब यसको भित्र हेर्नु के छ है सुरुदेखि हेरौँ सुरुमा डायलर छ यसबाट चाहिँ तपाईले कलहरु गर्न सक्नुहुन्छ डायल गरेर र फोन बुक छ यसमा कन्ट्याक्टहरु हुन्छ कल लक्सहरु भयो मेसेजिङ भयो है मोसन रेकर्डिङ भयो मोसन रेकर्ड गर्छ तपाईले हार्ट रेट भयो ब्लड प्रेसर फिजिकल एक्सरसाइजहरुको यसको फंक्सनहरु छ रिमाइन्डर भयो ब्लुटुथ कनेक्सन स्लिप मोनिटर ब्लुटुथ म्युजिक रिमोट नोटिफायर क्यालेन्डर पनि छ सेटिङ भयो यसको साउन्ड रेकर्ड पनि गर्नु मिल्ने यसमा र एप डाउनलोड गर्नु पर्यो यसमा यसलाई यो वाचलाई चाहिने एप चाहिँ यसबाट क्यूआर कोडबाट डाउनलोड गर्नुपर्ने हुन्छ अलार्म भयो स्टप वाच रिमोट कन्ट्रोल फाइन्ड माई डिभाइस क्याल्कुलेटर ट्विटर फेसबुक वाट्सएपहरुको नोटिफिकेसन यहाँ हेर्न सकिन्छ हामीले वेदर भयो यसको अब सेटिङमा जाउँ एक्चुअली सेटिङमा यसको हाम्रो ब्लुटुथ सेटिङहरु ब्लुटुथ अन अफ गर्न मिल्यो भिजिबिलिटी अन अफ गर्न मिल्यो र रेज एलसीडी अन अफ यो रेज एलसीडी अन भनेको चाहिँ अन गर्दाखेरि चाहिँ तपाईले स्लिप मोडमा छ भने हात उठाउँदाखेरि बल्छ क्लक भयो साउन्ड भयो भोल्युम भयो डिस्प्ले भयो र रिसेट पनि गर्न मिल्यो तपाईको यसमा मेनु पनि दुईटा स्टाइलमा छ यसको मेनु चेन्ज चाहिँ यसको सेटिङमा जानु होला चेन्ज गर्नलाई र यसको डिस्प्लेमा जाने यसको ब्राइटनेसहरु पनि बढाउन सक्नुहुन्छ तपाईले यो अलि 2 मा छ ब्राइटनेस प्लसमा थिच्नु भने बढ्छ माइनसमा घट्छ र स्क्रिन टाइमर 30 सेकेन्ड राखेको छ भने यसको चाहिँ तपाईले कति 5 सेकेन्ड्स मिनिमम 5 सेकेन्ड्स राख्न सक्नुहुन्छ र म्याक्सिमम 30 सेकेन्डसम्म राख्न सक्नुहुन्छ स्क्रिन टाइम आउट र यसको मेनु स्टाइल 1 मा छ अहिले हनीकम स्टाइल 1 भनेको चाहिँ 2 मा राख्नुभयो भने चाहिँ यस्तो देख्छ यो टाइपको देख्छ नाउ यो कनेक्ट कसरी गर्ने भनेर हेरौँ अब यसको यो एप्लिकेसनमा जानु होला यसमा क्लिक गर्नु यसको यो क्यूआर कोड आउँछ र आफ्नो मोबाइलको क्यामेरा खोलेर स्क्यान गर्नु स्क्यान गरेपछि यसरी तपाईलाई iOS छ भने एप स्टोरमा जान्छ र एन्ड्रोइड छ भने तपाईको प्ले स्टोरमा जान्छ डाउनलोडको लागि यसरी देखाएको छ यो र एन्ड्रोइड डाउनलोड iOS डाउनलोड लेखेको छ हामी चाहिँ अब iOS डाउनलोड गरौँ मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको थिएँ हाई वाच भन्ने छ यसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ वाच अब यो डाउनलोड गरेको एप ओपन गर्नु होला
र यसमा यो लोगो क्लिक गर्नु होला, क्लिक प्लस टु एड डिभाइस भनेर छ, यसमा क्लिक गर्नु होला। र यसमा देखाएको छ तपाईँको LD6 भनेर देखाएको छ, यसमा क्लिक गर्नु होला। L1 मा क्लिक गर्नु, पेयरमा क्लिक गर्नु। हेलोमा क्लिक गर्नु होला। यसरी देखाएको छ LD6 कनेक्टेड भनेर। यसो गरेपछि तपाईँको वाचसँग मोबाइल कनेक्टेड भइसक्यो। र अब कल नोटिफिकेसनहरुको लागि पनि तपाईले यो कनेक्ट गर्नुपर्ने हुन्छ। भित्र मोबाइलको ब्लुटुथमा गएर यसमा क्लिक गर्नु होला। तपाईको यहाँ डिभाइस देखाउँछ यसरी LD6 भनेर, यसमा क्लिक गर्नु होला। कनेक्टेड भइसक्यो। यसमा क्लिक गर्नु सेयर सिस्टम नोटिफिकेसन देखाउँछ यसमा। र यसमा LD6 देखाएको छ डिभाइस नेम। त्यति गरेपछि तपाईको LD6 स्मार्टवाच मोबाइलसँग कनेक्ट हुन्छ। अब यसको एपमा गएर हेरौँ के छ फङ्सनहरु यसको है। यसमा सुरुमा देखाएको छ हेल्थ फङ्सन। यसमा ब्लड प्रेसर मोनिटर गर्छ तपाईको। स्लाइड गर्नुभयो भने यसको ब्लड प्रेसर छ, हार्ट रेट छ र मेजरमेन्ट गर्नलाई स्टार मेजरमेन्ट गर्न सक्नुहुन्छ मोबाइलबाट पनि। र यसको स्पोर्ट मोड छ अर्को। स्पोर्ट मोडमा तपाईको स्लिप मोनिटर गर्छ यसले, स्पोर्ट मोनिटर गर्छ र डीप स्लिप, लाइट स्लिप सबैको यसको डाटाहरु राख्छ। र यसको स्पोर्ट मोड छ, स्लिप मोड छ, यसमा क्यालोरी छ, मिटर कति नभए सबै देखाउँछ यसमा। अर्को छ सेटमा जानु होला। सेटमा यसको मेन डिफरेन्ट फिचर्स अरु वाचहरु भन्दा चाहिँ यसमा धेरै डायल्सहरु छन्। यसमा डायल सेटिङमा जानुभयो भने तपाईको पोइन्टर डायल र डिजिटल डायल छ। दुईटा क्याटेगोरी छ डायलको। र पोइन्टर डायलमा तपाईको 14 वटा डायल 1 2 3 4 14 वटा डायल छ पोइन्टर डायलमा। र डिजिटल डायलमा हेर्नुभयो भने तपाईको यो 46 वटा डिजिटल डायल छ। एकदमै धेरै डिजिटल डायलहरु छ। एकदम राम्रो छ। अपडेट पनि भइरहन्छ यसमा। यसमा चाहिँ डायलहरु धेरै छ है। र यसमा तपाईले कस्टम वालपेपर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने हुन्छ भने अब तपाईले यो यसमा क्लिक गर्नुभयो र चेन्ज द डायलमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा भएको वाचहरु के अरे फोटोजहरु आउँछ यसमा। फोटोजहरु आएपछि त्यसमा क्लिक गरेर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यसमै भएको वालपेपर एउटा चेन्ज गर्न लागिरहेको छु। सिङ डायलमा क्लिक गर्नु होला। सिङ भइरहेछ हेर्नु होला। तपाईको ठ्याक्कै त्यहाँ हामी डाउनलोड गरेको डायल यहाँ आएर यसरी बस्छ। यसरी नै वालपेपरहरु धेरै वालपेपरहरु छ, यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। एकदम राम्रो वालपेपर र आफ्नो कस्टम वालपेपर पनि डाउनलोड सक्नुहुन्छ यसमा।